प्रचण्ड ऐनधारणमा पनि व्यवस्था भएको र साथसाथै अर्थ मन्त्रालयबाट हामीलाई चाहिँ यो स्थानीय सरकार सञ्चालन ऐन लगायतका चाहिँ विषयलाई चाहिँ कोर गरेर एउटा पत्र पनि प्राप्त भइसकेको अवस्थामा हामीले यो 10 गते असारको 10 गते बजेट नीति तथा कार्यक्रम र बजेट हामीले पेस गर्नुपर्ने थियो। विविध कारणवश यो बजेट हामीले चाहिँ आज पेस गर्न नसकेको अवस्थामा र जुन एउटा नगरपालिकाभित्र केही विवादका विषयहरू चाहिँ रहँदै गर्दा र यसले चाहिँ जुन जनमानसमा पारेको चाहिँ एउटा छाप छ त्यो छापलाई पनि अलिकति चाहिँ हामीले चाहिँ मेटाउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो छोटो पत्रकार सम्मेलन चाहिँ आयोजना गरेका छौँ र यसमा त्यो एकदमै दुःखका साथ भन्नुपर्छ हामी पनि नचाहँदा नचाहँदै आज चाहिँ यो नीति तथा कार्यक्रममा आज हामी छलफलको चाहिँ विषय बनाएर बस्ने बेलामा आज हामी चाहिँ एउटा पत्रकार सम्मेलन गरेर यो दुःखदायी घटनाको चाहिँ हामी चाहिँ सार्वजनिक गर्न परिरहेको छ। यसमा हामी पनि दुःखी छौँ तथापि यो समय परिस्थितिले साथ नदिँदै गर्दा यो अवस्था आएको हो भन्ने पनि हामीलाई लागेको छ। विभिन्न चाहिँ क्षेत्रबाट हामी यो जुन विवादका विषयहरू चाहिँ समाधान गर्नको लागि चाहिँ प्रयासहरू नभएका पनि होइनन्। अस्ति मात्र आइतबार एउटा चाहिँ यहाँको नागरिक समाज उद्योग वाणिज्य सङ्घ लगायतका चाहिँ जुन सामाजिक संस्थाहरू पत्रकार महासङ्घ होइन त्यसपछि आएर चाहिँ व्यवसाय महासङ्घ त्यसै गरी हाम्रो चाहिँ यो मानवाधिकार समाजले पनि चाहिँ जुन प्रयास गर्यो त्यो प्रयासमा चाहिँ हामी 1-1.5 महिनापछि हामी चाहिँ एउटै टेबलमा बस्ने चाहिँ जुन अवसर पनि मिल्यो र हाम्रो चाहिँ राजनीतिक दलका चाहिँ नेताहरूको चाहिँ छेउमा हामीले चाहिँ हामीले गरेका चाहिँ क्रियाकलापहरूको हामीले जानकारी गराउने चाहिँ अवसर पनि मिल्यो। त्यसका लागि चाहिँ यी संस्थाहरूप्रति हामी चाहिँ आभारी छौँ र साथसाथै त्यति बेलाको चाहिँ हामीलाई लागेको थियो हामी 3 गतेपछिका चाहिँ धेरै प्रयासहरू हामीले गरेका छौँ हाम्रो तर्फबाट गर्ने प्रयासहरू हामीले गरेका छौँ र ती प्रयासहरूबाट चाहिँ हामीले चाहिँ जुन एउटा चाहिँ सार्थकता तुलाउन सक्नु पर्थ्यो हामीले सार्थकता तुलाउन सकेनौँ र अस्तिको पनि जुन यहाँले गरेको चाहिँ यो प्रयास हो त्यो पनि मलाई लाग्छ चाहिँ सार्थक रूपमा चाहिँ अगाडि बढ्न सकेन। यहाँले चाहिँ एउटा प्रेस विज्ञ संयुक्त प्रेस विज्ञ अगाडि बढाएर चाहिँ यो कार्यक्रम चाहिँ गर्ने के अरे यो अवस्थामा चाहिँ आएको हामी सबैलाई चाहिँ जान जग जारी छ। त्यो दिन चाहिँ आज निस्कन सकेन दुई नगरपालिकाले एउटा कालो दिनका रूपमा हामीले आज घोक्दैछौँ देख्दैछौँ जस्तो लाग्छ किनभने यो भनेको 76-77 लागि एकदमै उज्यालो दिन आजको दिनले चाहिँ यो 1 वर्षको विकास योजनालाई कसरी फट्टो मार्छ भनेर उज्यालो दिन हुने गर्दाखेरि यो नल्याउँदै गर्दा एकदमै कालो दिनका रूपमा चाहिँ हामीले अलिक फेसबुक मिडियामा पनि हेऱ्यौँ र त्यो अनुभव यो हलमा बस्दै गर्दा पनि गरेका छौँ र मैले यो विगतका कुराहरूतिर जान चाहन्न किनभने जसरी जेठ 3 गतेको बैठक स्थगित भइसके पछाडि यही हलबाट त्यो बैठक स्थगित भइसके पछाडि यो बिचको अवधिमा यति उतार चढाव भयो यो खालको दिन आउँछ भने चाहिँ मैले जेठको 5 गते नै यो स्थितिलाई हल्का रूपमा मैले मूल्याङ्कन गरेको थिएँ र बिचमा बस्दै गर्दा आज त्यो दिन आइ पनि सक्यो र हाम्रो यो नीति तथा कार्यक्रममा जति मात्रामा प्रदेश सरकार केन्द्रीय सरकारले राख्नुपर्ने बजेट तपाईँको सबै बजेटहरू आइसकेको छ बजेटको खाका आइसकेको छ हामीले एउटा आफ्नै स्वायत्त नगर एउटा स्थानीय सरकार भएको हुनाले नीति कार्यक्रम तथा बजेटलाई यसरी बुक्का रूपमा लिनुपर्ने थियो आज दुर्भाग्य बस लिन सकेनौँ हामी त्यहाँ एउटा ढिक्कै रूपमा बसेको छ अब त्यसलाई चरण चरणको एउटा समितिले चाहिँ त्यसलाई ब्रेकडाउन गर्दै गर्दै गरेर आज हामी नगरसभामा पेस गर्थ्यौँ र नगरसभाले हामी त्यहाँको 55 जना सभासदहरूलाई सबैको आधारमा दिइसके पछाडि हामीले यसलाई अब असारको कति दिन टाइम पढ्नका लागि सबैलाई टाइम दिए पछाडि असारको अन्तिम दिनसम्म पास गर्नुपर्ने एउटा नियम भएका हुनाले एउटा कानुन व्यवस्था भएअनुसार त्यसरी जानुपर्ने दिनमा आज एकाएकसरी पत्रकार सम्मेलन गर्नुपर्ने ठुलो खालको सङ्घर्ष हामीले गऱ्यौँ हजुरहरूले पनि गर्नुभयो जे जति लाग्नुभयो अब हुन त अघि पनि कुरा आएको छ तपाईँहरूले ल्याउन सक्नुहुन्छ भन्ने कुरा छ तर पनि हामीले एउटा कानुन विधिलाई टेकेर जानुपर्ने बाध्यता हुँदाहुँदै पनि हामीलाई बजेट ल्याउने एकदमै डर छ म पनि आफ्नो तरिकाले पुरै रूपमा तपाईँको कति करोड बजेट आएको छ भन्ने गर्दा एक वर्ष हामी 53 करोड बजेट विनियोजन गरेका थियौँ भने अहिले हामी लगभग 56-57 करोड चाहिँ बजेट हाम्रो आएको छ त्यो बजेटलाई चाहिँ ब्रेकडाउन गरेर आन्तरिक स्रोत हामी त्यहाँ कति छ र कति उठाउने लक्ष्य राखेका थियौँ भने अलिकति यो विषयमा सबै कुरा तयारी चाहिँ मैले आफूले गरेको छु किनभने मैले आज एकदमै नमजा पनि लागिरहेको छ मलाई जन्मदिन मेरो माताको स्वास्थ्य अवस्था आज मेरो कुखुरामा अपरेसनको टाइम सारेर मैले आफ्नो जन्मदिने माताको पनि त्यो अपरेसनको त्यो स्वास्थ्यलाई खेलवाड गरेर नगरलाई एउटा टाइम दिनुपर्छ एउटा नगरपालिकालाई समय दिनुपर्छ भनेर मैले त्यो टाइम सारेर म यहाँ बस्दै गर्दाखेरि आज बजेट नगाउँदै गर्दा एकदमै नरमाइलो फिल जुन
प्रदेशको जेठको 15 गते बजेट आउँदै थियो र असारको 1 गते प्रदेश सरकारको बजेट आउँदै गर्दा जेठको 3 गते नै हाम्रो त्यो झगडा सुरु भएको कारणले गर्दा फेरि अहिले कुनैसँग पनि बजेट माथिमा त्यस्तो राम्रो खालको बजेट आएको छैन र आएको बजेट पनि फ्रिज भएको अवस्था छ तपाईँको। लगभग मैले अस्ति पनि भनिसकेको छु र अब पनि त्यो बजेट फ्रिज हुने अवस्था भएको हुनाले यो एकदम जति पनि उहाँले हक अधिकार दिएको छ स्थानीय सरकार सञ्चालक र हाम्रो कार्यविधिले दिए अनुसार आफ्नो जिम्मेवारी सक्नु भएन हुन त यसका हिसाबले पनि सबैलाई पढाएको विद्यार्थी त्यो गुरु पनि हुनुहुन्छ र पनि नगरको एउटा पिताका रूपमा हामीले सम्झँदै गर्दा पनि आज त्यो पालना हुन सकेन। एउटा त्यो 14 नम्बरको मुद्दामा आरपीको विषयमा अदालतमा मुद्दा गइसकेको थियो त्यो विषयलाई थाती राखेर हामीले बजेट तथा नीति कार्यक्रम ल्याउने एकदमै सहज वातावरण थियो। उहाँले यदि सक्नुहुन्थेन भने पनि जस्ताको तस्तै ढिक्का प्रस्तुत गर्नका लागि भए पनि उहाँले कार्यभार जिम्मा दिएका भए हामी गर्न सक्थ्यौँ त्यो पनि सक्नु भएन तर कार्यक्रम नसक्दाखेरि एकदमै नमजा लागिरहेको छ। यो नगरमा आज जतासम्म न्युज हेर्दा पनि त्यस्तै छ एकदम मिडिया मार्फत सञ्जाल यो छ नि अहिलेको अब फेसबुक खोल्यो त्यस्तै छ यो हुँदै गर्दाखेरि एकदमै नराम्रो भएको छ। अब खासमा हाम्रा अरू बढी कुरा गर्न मन छैन यो बजेट कार्यक्रममा आज जसरी पालिकाहरूमा भइरहेको छ हाम्रो 5 पालिकाहरूले गर्दै हुनुहुन्छ 753 पालिकामा बजेट को के अरे एउटा सार्वजनिकरण भएको छ र हाम्रो नगरपालिका मुख्य रोल भएको नगरवासीले यसरी त्यसलाई अब यसलाई कसरी सोचिराख्नु भएको छ पक्कै पनि उहाँहरूको खुट्टामा बल्छ र हामीले काम चाहिँ हामी जनप्रतिनिधिले गरेका छौँ पक्कै पनि उहाँहरूको आशा अपेक्षाअनुसार जुन हिसाबले भोट खिदेर जिताउनु भयो त्यो अनुसारको जनप्रतिनिधि जान नसकेको यथार्थ घटना हो जस्तो मलाई लाग्छ र यसका त्यो अघि नै पनि आएको छ बजेट फ्रिज हुने कुराहरू त्यो प्रधानमन्त्री आधुनिकरण जुन स्वरोजगारको पैसा हामीसँग 47 लाख बजेटमा अहिले 1200 फर्म भर्नुभएको छ। अब यो कार्यक्रम नहुने बित्तिकै 1200 फर्म भरेकालाई एउटा ट्रेनिङ दिएन भने पक्कै पनि उहाँहरूका लागि भन्दा आएको बजेट फ्रिज हुँदै गर्दाखेरि भोलि बिहान नगरको अवस्था कस्तो हुने शिक्षा स्वास्थ्य कृषिमा जति पनि सशक्त अनुदानमा आएको बजेटहरू छ हामीले एउटा हाम्रा कर्मचारीलाई पनि खबरदारी भनेका छौँ तपाईँको 200 लानुपर्ने बजेट खालि एउटा होटेलहरूमा केन्द्रित भएर कार्यक्रम भएको हुनाले त्यसलाई खबरदार अर्थसागर तपाईँ कार्यक्रम नगर्नु होला। यदि होटेलमा कार्यक्रम गर्नुहुन्छ भने म चाहिँ सहभागी हुन होइन मैले आजै पनि स्वास्थ्य सहायक समितिज्यूसँग कुरा गरिसकेको छु र यस्ता खालको कार्यक्रमहरू तपाईँको फ्रिज हुने अवस्थामा पनि रहेको छ र धेरै कुराहरू छ। अब यो जति खोज्यो त्यति निस्कन जस्तो पनि भएको छ यो एक महिनाको जुन पिरियड लगभग अब 37-38 दिन अस्ति म 40 दिन भनिएको छु 37-38 दिन भइसक्यो यो बिचमा कुनै पनि सम्बन्ध भएको छैन तपाईँको कार्यक्रम भएको छ अनुगमन भएको छैन अनुगमन नगर्दासम्म भुक्तानी दिन मिल्दैन कर्मचारी एउटा बस्ती वातावरण छैन कर्मचारीहरू त आज हेर्नुभयो अथवा पनि जानु सक्नुहुन्छ उहाँहरूले काम गर्न सक्ने वातावरण नगरपालिकामा भएको छैन यो चरण त तपाईँको सुरुदेखि नै प्रशासनिक प्रमुखहरू फेरबदल भइरहनु भएको थियो भने चाहिँ अरू शाखाका कर्मचारीहरूलाई पनि यति बेला बस्ने मनस्थिति नै छैन नगरपालिकामा यो अवस्था सिर्जना भएको छ कतै पनि यो घाटा यो नगरपालिकाको यो 33,000 जनसङ्ख्यालाई ठुलो घाटा हो भन्ने मलाई लागेको छ र मेरो कुरा चाहिँ यही नै हो जुन यो बजेट ल्याउने क्रममा अत्यन्तै दुःखदायी भएको छ यो यसलाई चाहिँ जनताले सजिलै रूपमा क्षमा दिनुहुन्छ जस्तो मैले सोचेको छैन किनभने हामीले एकदमै ठुलो खेलबाड गरिरहेको छौँ जनतामाथि त्यो भएको हुनाले एउटा नगरपालिकाको जिम्मेवार व्यक्ति हुँदै गर्दाखेरि आफ्नो जिम्मेवार वहन गर्न नसक्नु अब के भनौँ यसलाई भविष्यमा पनि अलिकति छैन केही जिज्ञासा केही अप्ठ्यारो कुराहरू बोल्यो किनभने कानुनले थोरै सहजता दिएका भएपछि हामी हुन त अहिले 20 यो टिम छ कार्यपालिका सदस्य 20 छ हामी 55 नगरसभाको सदस्यहरूमा हुन त हामी यसरी जाँदै गर्दा म अलिकति फरक पार्टीको हो अब यसरी हिँड्दै गर्दाखेरि नेकपालाई अगाडि भन्ने त्यो स्वार्थ मैले राखेको छैन जतिखेर मलाई भोट हालेर जिताउनु भयो त्यो पनि मैले कुनै ठाउँमा फेरि पनि सकेको छु र अहिले भनेको म विशुद्ध नगरपालिकाको हितमा जाँदै गर्दाखेरि हुनसक्छ अब यसरी जाने क्रममा त्यति आरोप पनि आउनसक्छ र एउटै डालोमा हामी रह्यौँ एउटै ढुङ्गामा छौँ तर एउटै ढुङ्गामा जाँदै गर्दाखेरि अब त्यो ढुङ्गा लडे सबैजना लडिन्छ अब मनस्थिति यो परिस्थिति त्यस्तै भयो नगर कुनै पनि यो सरकार सञ्चालन ऐनमा यस्तो सरकारले एउटा जिम्मेवारी दिएको शपथ ग्रहण गराएर पठाएको मान्छेले यति घात गरेर एउटा यतिसम्म गैर जिम्मेवारी काम हुँदै गर्दाखेरि अरू चाहिँ चुपचाप लगाएर बस्न सक्ने वातावरण चाहिँ सरकार सञ्चालन ऐनले गरेको भएको हुनाले पनि हामी चुप लगाएर बस्नुपर्ने एकदमै ठुलो बाध्यता हो यो हाम्रो रहरले पहल चाहिँ पहल त भइरहेको छ मैले अघि पनि भने जेठको 3 गते त्यसरी घटना भयो मैले 5 गते नै मैले नगर
सब्जेक्ट आउन्न भन्ने मलाई कम्तीमा पनि 70%भन्दा माथि नै कन्फर्म थियो र मैले बिचमा धेरैसँग अलिकति परामर्श लिएँ होइन, म सल्लाह लिने कुराहरू गर्दै गर्दा त्यो रगत अलिकति तात्तिएको बेला हजुरले अलिक दिन थाती बस्नुहोस् भन्दै गर्दा केही दिन म चाहिँ ब्याग बसेँ र यो परिणाम अलिकति अगाडि नै तात्तिर पाएको भए पक्कै पनि बजेर आउँथ्यो। यदि यो लडाइँ तपाईँको पुसबाकतिर हुन्थ्यो भने पनि केही हुन्थेन, दुई तिन महिना बैठ तिन महिना बैठक बस्दैन, एउटा हामीभित्रै पनि यो माहौल मिलाउन सक्थ्यौँ। एकदमै अन्तिम चरणमा आएर मैले अनुमान गरेको छु अगाडिलाई फ्यामिली डाइर पुग्छ भने जस्तो ठ्याक्क त्यही भएको छ। यो चाहिँ उपमेयर सही यतापट्टिको हामी बजेट ल्याउनको निम्ति तत्परता हाम्रो 100 पटक प्रयास भएको छ होइन। हिजो नागरिक संवाद कार्यक्रम अस्ति पनि हामी सहभागी भएको छौँ, सबै त्यहाँ तपाईँको मिडियाकर्मी त्यहाँको उपस्थित जनसमुदाय अथवा सम्बन्धित कार्यालयका सबै मान्छेहरू त्यहाँ प्रष्ट भएका छन्। बजेट र 3 गतेको बिचको सम्बन्ध छ कि छैन एउटा कुरा महत्त्वपूर्ण बाटो यहाँ के भन्दै आइएछ भने 3 गते नै बजेटको बारेमा छलफल गरेर विभाग भएर नगरपालिकाले बजेट ल्याएन कि भन्ने गरी प्रचार भएको छ, त्यो सरासर गलत हो। त्यहाँ आरपीको विषय थियो, आरपी राख्ने कुरा अहिले त्यो नगरसभामा उल्लेख गर्नुपर्ने विषय हो कि होइन। यहाँ त पूर्वाधारमा कति, शिक्षा स्वास्थ्यमा कति, के अरे विविध क्षेत्रहरूमा कति के कति कुनवटालाई कसरी भन्ने कुराहरूको छलफल हुनुपर्ने ठाउँमा हिजो 3 गतेको बैठकमा त्यो कहाँनिर थियो त्यो एउटा बाटो भयो। अनि अर्को सबै यसको समान भागीदार छन् कि दोषी छन् कि भनेर जुन प्रचार भइरहेको छ त्यो पनि हाम्रो गम्भीर ध्यान गर्छन्। हाम्रो त्यहाँ पनि हामी 10औँचोटि प्रयास गर्ने हामी हुँदै हुन्न, मेरो कुराभन्दा 1 इन्च बाहिर आउनु भन्ने मेयरलाई समान दोषी हामी सबै हुन तयार छैन। त्यस कारण पनि हाम्रो प्रेस मिट हो, यो पत्रकार सम्मेलन हाम्रो यस कारण हो। हामी उहाँले भने जस्तै गरी हामीले भनेका छौँ, हामी 2-3 वटा मोडलबाट हामी कम्प्रोमाइज गर्छौँ भनेर हामी 10औँचोटि भन्यौँ, सबैको बिचमा भन्यौँ, पत्रकारहरूको साथीहरूको बिचमा भन्यौँ, आम नगरवासीले सूचना पाउने गरी पनि भन्यो। तर उहाँले आफ्नो कुरामा अर्को कुरै होइन, सहमति भनेको के हुन्छ, कत्र कत्र सशस्त्र युद्धहरू द्वन्द्वहरू विश्वयुद्धका श्रृङ्खलाहरू तपाईँको संवादबाट अन्त्य भएका छन् के एउटा पक्षले पुरै हारेर अर्को पक्षले पुरै जितेर सहमति हुनसक्छ? केही कुरा एक पक्ष गर्ने, केही कुरा अर्को पक्ष पनि घट्ने गरी हामी धेरैवटा चरणमा हामी बजेटता अपनाउँदाखेरि पनि उहाँले कुनै सुनवाई गर्नु भएन। अझ उल्टो नगरपालिकालाई सिङ्गो टिमलाई नै उहाँले मुद्दा हाल्नु, कार्यपालिकाका 14-15 जनालाई मुद्दा हाल्नु भएको छ, फेरि काम गर्ने कर्मचारीलाई पनि अवहेलना मुद्दा, 3 लाख क्षतिपूर्ति, 3 वर्ष जेल सजाय। अनि नगर प्रमुखको भूमिका यहीँबाट छर्न हुन्छ कि यो बजेटप्रति पो दोषी छ, यो भइरहेका गतिविधिप्रति पो दोषी छ, त्यो मुद्दा हाल्ने प्रक्रिया पढ्नु होला। विषय एकातिर छ, विषय अन्यत्र जागरण गरेर मुद्दा हालिया छ। अनि त्यहाँ कोही कसैको बोर्डिङ जोडिन्छ, कसैको पेट्रोल पम्प फालिँदैछ, कसैको निजी संस्थाले सरकारी बाटो कब्जा गर्दैछ, त्यो पैसा कृषिहरू बैठकमा उठ्दैछ भन्ने नाममा त्यो बैठक बहिष्कार गरिरहेको छ, त्यो बैठक स्थगित गर्नेहरू कुनै कारण थिएन। 2-3 वटा विषयमा उहाँले भनेको नभइसकेपछि उहाँ सुरुदेखि नै त्यो बैठक कुनै हालतमा स्थगित गर्ने मुडमा हुने थियो। हामी त्यो राम्रोसँग यो 2 वर्षमा उहाँको मनस्थिति पढ्न सक्छौँ। अनि भनेपछि अनि अहिले समग्र हिसाबमा यो फेसबुकमा, सामाजिक सञ्जालमा, पत्र पत्रिकामा यी सबै नगरवासी दोषी, नगरपालिका दोषी, नगरका जनप्रति जम्मै 20 जना दोषी भनेर जुन भ्रम फैलाइँदैछ, यो कुरा त अस्ति हामी नागरिक सम्वादमा उहाँहरूले राम्रो गरी हेरेर अनुभूति गरेर सुनेर अनुभूति गर्नुभएको छ नि। त्यो भएर कृपया यहाँलाई पत्रकार मित्रहरूलाई पनि अलिकति प्रेस स्वतन्त्रता, निष्पक्ष, यो सबै कुराहरू हामी अपेक्षा गर्छौँ, हाम्रो चाहना त्यो हुन्छ। त्यो भएर यो अहिलेको नगरसभा ल्याउनको निम्ति आज पनि हामी सबै साथीहरूलाई बोलाएको थियौँ, तर यो यसले के अरे यो फर ढङ्गको भोलि मुठभेडको स्थितिमा नडाइदियोस् अथवा यो यसले गलत सन्देश नदियोस् भनेर हामी हाम्रो साथीहरू अहिले पनि हामी मेयरले ल 15-20 मिनटभित्र उहाँले प्रेस मिट गरेपछि नगरसभा गरौँ भन्नुहुन्छ भने हामीसँग 15 मिनटको बिचमा हामी सम्बन्ध 42-43 जना साथीहरू उपस्थित गर्नु यही हुन्छ। किन तामदाम गर्न पर्यो, एक ढिक्का बजेर आज औपचारिकमा ल्याउँछौँ, ल्याएपछि हो यदि आज गर्न सकिन्न भने पहिला मेयरले राजीनामा दिनुपर्छ, हामी राजीनामा दिनु ल्याए, यो नैतिकताको जिम्मेवारी त मुख्य गरी दोषी मेयरै हुन्, उनले यो ल्याउनु पर्ने, कुनै गम्भीरता छैन। हामीले विज्ञप्ति जारी गरेका छौँ, भन्नुभएको छ सबै मान्छेहरू यो नगरपालिका जेसुकै होस्, मलाई मतलब छैन, म देशभरिको नगरपालिकाको मेयरहरूमा कलङ्कित मेयर बन्न तयार छु, तर म न यो नगरसभा बोलाउन, बैठक बोलाउन, के गर्ने हो गर्नुहोस्। यस्तो खालको अभिव्यक्तिबाट अनि मेयरको पनि समान होस्, अनि 10औँचोटि प्रयास गर्ने, मेयर साहब यो मान्दिनँ, मेयर साहब त्यो मान्दिनँ, मेयर साहब यो गरिदिनु न भनेर 10औँचोटि प्रयास गर्ने हामी मान्छेहरू समान दोषी कसरी हुनसक्छ? हर यो मिडियाको आँखाबाट यो कुरा छर्न पारिदिनु
हुन्छ भन्ने अपेक्षा छ है। हामी दुखी छौँ, फेरि पनि बजेट ल्याउनु पर्थ्यो, आउनु पर्थ्यो, ल्याउनलाई हाम्रो प्रयास अझ बढी हुनु पर्थ्यो, सकेन होला। तर दसचोटिभन्दा कतिचोटि, बिसचोटिभन्दा कतिचोटि, सङ्ख्यामा भन्दाखेरि या भावनामा भन्दाखेरि हाम्रो हामीसँग के समस्या छ, के पीडा छ? आज नगरसभाको बैठक मेयरले मात्र बोलाउन सक्ने प्रावधान होइन भने त्यो एकजना मान्छेले आज 70 वर्षदेखि यत्रो लोकतन्त्र निम्ति लड्यो, आज त्यो राजाले हुनु प्रमाणित हिजो पञ्चायतले गरे जस्तो छैन। म बोलाउँदिनँ, त्यो के भन्नुहुन्छ? म बोलाउँदिनँ, म गर्दिनँ। पेट्रोल पम्प र अन्य कुरा पनि आउँदै थियो र तपाईँ त्यो विषय उहाँले अदालतमा जानु, अदालत जानुपूर्वक छलफल गरौँ भने आज हुनसक्छ, समस्याको समाधान सम्वाद गर्दै आखिर मेयरले बलगत्मी गर्नु पर्थ्यो, म आएँ ल मेयर साहब तपाईँले गर्नु पर्थ्यो, सुरुवात तपाईँले गर्नु पर्थ्यो, तपाईँ नगर गर्नु, तपाईँले गर्नुभएन, म आज म तपाईँसँग बोलचालै बन्द भयो भनेर बाहिर आइसकेको छ। आज ऊ मेयरले गर्नुभएको छ, धेरै तहबाट भएको छ, तर गर्नु भएन। जब त्यो तिनवटा आर्मीको विषयमा दुइटा हाल्ने कुरा हो, त्यो विषय र यो विषयसँग सम्बन्धित छ कि छैन एक नम्बर कुरा, बजेट र त्यो आर्मी आर्मीले यहाँ सहजकर्ता गरेर बजेट ल्याउने कुरा त होइन होला नि, आर्मीसँग सम्बन्धित त्यो 1% पनि जति एक नम्बर, दुई नम्बर उहाँले समन्वय गर्नु पर्थ्यो, समझदारी हुन सक्थ्यो, आफैले एजेन्डा राख्नुभयो, बैठकमा प्रस्ताव राख्नुभयो, हामीले छलफल गऱ्यौँ, छलफल गर्दा राय बाजिन्छ, लोकतन्त्रमा राय बाजियो भने बहुमतको निर्णय र अल्पमतको खबरदारी, यो त हामीले ल्याएको विधि होला नि, सिस्टम होला नि। त्यो भइसकेपछि उहाँले त्यो पनि नगरेर उल्टो उहाँले कर्मचारीलाई दबाब दिनुभयो, कर्मचारीले राय माग्यो मन्त्रालयले, रायले पनि ठिक छ, बैठक बैठकको निर्णय कानुन सम्बन्ध भनेर गरिसकेपछि उहाँले फेरि मुद्दा हाल्नुभयो, अनि मुद्दा हाल्नुभएको छ त ठिक छ, त्यसले कानुनले हामीलाई हराइदिएछ, न्याय के अरे अदालतले हामीलाई हराइदिएछ, अहिले स्टेटहरू दिएको छ, उहाँको पक्षमा छ, तपाईँले जितेको परिस्थिति छ सर, यो बिचमा तपाईँ अगाडि बढ्नुहोस्, हामी सर हामी नगरसभाको निम्ति सबै कुरा कम्प्रोमाइजमा तयार छ भन्दाखेरि पनि उहाँले नगरेपछि अब फेरि घुमाउरो ढङ्गले सबै हुन्, फेरि सबै हुन्, हामी झुकेको झुके ढाड नुमिने भनेको ढाड भान्ति त होइन होला नि, कति सन्दर्भमा झुक्यो मेयर साहबले साह्रै शुभ नदेखेपछि हामी पेट्रोल पम्पको रिन्यू गर्ने, पुसुको रिन्यू गर्ने भन्नुभयो, अनि उहाँको त्यो पेट्रोल पम्पको विषय अहिले यो वर्ष पनि हामी चर्को गरी उठाउँदै थियौँ, त्यो विषय मैले कार्यकालमा यो एजेन्डा राखिनु पऱ्यो भनेको थिएँ, उहाँले सायद त्यो जानकारी गराउनु भयो, अब अनौपचारिक ढङ्गले एजेन्डा आएर निर्णय हुने पनि धेरैवटा हाम्रो अभ्यास थियो नि त, त्यो भएर त्यो आउँदैछ भन्ने भएबाट पनि यी सबै काम भयो। फेरि तपाईँले भने जस्तो यो एजेन्डासँग यो बजेट एउटा पनि बजेटको सन्दर्भ त्यहाँ उल्लेख छैन है, हामीले त त्यहाँ भनेको थियौँ तिनवटा गम्भीर विषय छ, प्रधानमन्त्री स्वरोजगार कार्यक्रम आज 753 वटा पालिकामा भव्यताका साथ सम्पन्न भयो, कतिमा राम्रो नराम्रो आउटपुट राज्यले एकचोटि यसलाई प्र्याक्टिस प्लेन पाइलट प्रोग्रामको रूपमा पनि हेऱ्यो, राम्रो भयो भन्ने छ। अर्को तपाईँको यो कृषि स्वास्थ्य शिक्षा जस्तो महत्त्वपूर्ण क्षेत्रमा यो सशक्तका अनुदानहरू अहिले तलब पाउने विद्यार्थीहरूलाई छात्रवृत्ति दिने महत्त्व धेरै जेन्युइन विषयहरू छ, त्यो विषयमा पनि कार्यान्वयनमा हुन सक्ने स्थिति भयो। अर्को गरिब पहिचान कार्यक्रम भनेर आएको छ, त्योमा पनि कर्मचारीहरू खटाएर यो एउटा बायोडाटा सङ्कलन गरेर परिचय पत्र वितरण एउटा यस्तो महत्त्वपूर्ण कार्यक्रम है, उहाँले कताकति यो राजनीति भयो कि यो कार्यक्रम लागू भयो भने हाम्रो पार्टी झन् तल जान्छ, नेकपा झन् थप माथि के अरे लोकप्रिय हुन्छ भन्ने भएबाट पनि यी सबै कुरा सिर्जना गर्छ। हामीले ठ्याक्क त्यो दिनको 14 नम्बर निर्णय हेऱ्यौँ, तर यो भित्र लुकेका धेरै चिजहरू यस्ता छन्, आज हामी पत्ता लगाउँदैछौँ। अब कार्यविधि नियमहरू ल्यायौँ, त्यो पछि होइन फेरि एउटा प्रष्ट कार्यविधि र नियमावली ऐनसँग बाँचेको मितिमा सो त खारेज हिजो आफ्नो गल्ती गर्यौँ हामी थाहा छ। तपाईँको बजेटको सिलिङ दिनपर्ने समितिको संयोजक पनि मेयर साहब हो, बजेटको सिलिङ नदिँदै गर्दा पनि सबै वडा अध्यक्षहरूले योजना तर्जुमा गरेर बजेटको सिलिङ नहुँदै गर्दा नि उहाँले काम सुधार गर्नुभएको छ। राजस्व परामर्श समितिको संयोजकमा हो, हामी हिजो अस्ति तिन दिनसम्म लगातार बैठक बसेर राजस्वको पनि सबै दर रेटहरू कायम गरेर हामी एकदमै रेडी अवस्थामा छौँ। कुनै किसिमले मैले अघि पनि भने मेरो आफ्नै आमाको अपरेसनलाई क्यान्सल गरौँ होइन, जनताको लागि एउटा जनता जिताइसक्यो भने मैले आफ्नो नितान्तै स्वास्थ्यलाई पनि खेलवाड गरेर जनताको लागि म रेडी भएर हामी बसिरहेका छौँ भने नगर प्रमुखले चाहिँ नबोलाइदिँदै गर्दाखेरि हामी त यत्रो त 19 जना त अगाडि बढेको हो नि त ल्याउनलाई, तपाईँको
दस नम्बरको राजा चाहिँ नि रेडी हुनुभएको छ, अब दस नम्बर राजा नेपाली आएपछि हुन्छ नि, तर पनि उहाँले सिलिङ नहुँदै गर्दा पनि उहाँ पनि रेडी हुन्छ, सबैजना रेडी छौँ, तर मेसाले आफूले त्यो गर्नुपर्ने जिम्मेवारी वहन नगर्दै गर्दाखेरि आज यो अवस्था, यो बजेट नआउनुको मुख्य कारण, मुख्य दोषी चाहिँ नगर प्रमुखलाई नै मैले अन्तत उहाँले नै यो उहाँले गर्दाखेरि नआएको भन्ने एकदमै चाहन्छु। अन्त हामी सबै चाहिँ प्रक्रियामा एकदमै तयारी अवस्थामा छौँ, दर्ता भएर हामीले उडानबाट पठाएका छौँ, केसम्म गरिया छ यहाँ कर्मचारीहरूलाई बोलाउँदै उहाँलाई चाहिँ एउटा चाहिँ फोटोकपी दिएको घरमा चाहिँ उहाँलाई थर्काइएको छ, गाली गरिएको छ, अब चाहिँ प्राविधिक चाहिँ फाँटका साथीहरूलाई चाहिँ तिमीहरू चाहिँ के अरे कुनै पनि काम चाहिँ राम्रोसँग गरेन भने चाहिँ थर्काइएको छ, उहाँलाई चाहिँ काम गर्ने वातावरण छैन, र इभन प्रमुख प्रशासकीय अधिकारी जो चाहिँ एउटा चाहिँ यहाँ नगरको चाहिँ एउटा प्रशासकीय अधिकृत हो जसलाई आज चाहिँ केसम्म गरिएको छ भने हामीले विशेष सभा माग गर्दाखेरि यो चाहिँ ऐन व्यवस्था के भएको छ भने 15 दिनभित्र चाहिँ विशेष मा के अरे नगरसभा बोलाउनु पर्नेछ भनेर चाहिँ पर्नेछ भनिएको छ, कुनै सक्नेछ वा केही पनि होइन पर्नेछ भनेर चाहिँ तोकिएको छ, त्यो कुरा चाहिँ अहिले चाहिँ टेकेर अहिले चाहिँ हामीलाई चाहिँ 10 गते पुग्छ 15 दिन हामीले चाहिँ गरेको निवेदन गरेको, तर उहाँले चाहिँ 8 गतेको चिठी अहिले पनि हाम्रो हातमा परेको छैन, 8 गतेको चिठी काट्नुभएको छ उहाँले, 8 गतेपछि चाहिँ हाम्रो हातमा अहिलेसम्म परेको छैन, आज 10 गते भयो होइन, एजेन्डा पनि छैन, फेरि एकदम खाली चिठी, कुनै पनि बैठक बिना चाहिँ कार्यसूची पेस हुन्छ, कुनै बैठक हुन्छ एजेन्डा बिनाको चाहिँ बैठक हुन्छ, यस्ता गैर जिम्मेवारी काम मेयरबाट भएको छ, यो कारणले गर्दा जुन नगरपालिकाले परेको असर छ यो असर चाहिँ पूर्ण सम्पूर्ण जिम्मा चाहिँ मेयर लिनुपर्छ, अब हामी चाहिँ त्यो भन्न चाहन्छौँ, र उहाँलाई चाहिँ नैतिक हैसियत पनि छैन, उहाँ चाहिँ अब यो के अरे कुर्सीमा बस्ने नैतिक हैसियत पनि देखिन्न, किनभने यत्रो चाहिँ नेपाल सरकारको संविधान व्यवस्था भएको चाहिँ आज चाहिँ असार 10 गते चाहिँ नीति तथा कार्यक्रम ल्याउनु पर्ने बजेट चाहिँ घोषणा गर्नुपर्ने बेलामा उहाँ अहिले पनि निधाएर बस्नु भएको छ, अहिले पनि उहाँ चाहिँ के अरे अब चाहिँ पत्रकार सम्मेलनको सायद के भन्दै हुनुहुन्छ, र उहाँले चाहिँ के अरे पुनः एकपल्ट फेरि चाहिँ हाम्रा चाहिँ साथीहरूलाई जो चाहिँ कर्मचारी जसले चाहिँ हामीले चाहिँ कदार गर्ने कर्मचारीहरूलाई अब मानहानिको चाहिँ मुद्दा जसले चाहिँ एउटा 2 लाख चाहिँ समेत चाहिँ बिगो समेत भराउने चाहिँ उहाँले त्यस्तो मुद्दा त्यस्तो निश्चित चाहिँ काम गर्दै जाने र हामीले चाहिँ गरेका चाहिँ हाम्रा बचकतालाई चाहिँ उहाँले चाहिँ लत्याउँदै जाने हो भने आगामी दिनमा चाहिँ यो नगरपालिका स्थिति के होला यो चाहिँ हामी सबैले चाहिँ बुझ्न जरुरी छ, स्थानीयवासी हामीलाई पनि सधाइ दियो, नत्र भने 20 जनाको मध्ये 1 जनाले गरेको चाहिँ गल्तीको कारणले गर्दा हामी सबैलाई चाहिँ एउटै डालामा हालेर हामी सबैको चाहिँ गल्ती सबैको यस्तै हो नगर के अरे चाहिँ जनप्रतिनिधिहरू सबै चाहिँ घुस्याउँ सबै चाहिँ के अरे सुविधा भयो भने भन्ने तरिकाले चाहिँ हामी आउने हो भने भोलिका दिनहरूमा यस्तै गरी चाहिँ जनप्रतिनिधि आउने चाहिँ वातावरण नबन्न सक्छ, विवाद त्यही विवाद पनि उहाँले चाहिँ वास्तव भन्ने मैले चाहिँ के अरे बैठकलाई चाहिँ स्थगित गरिरहेको छु भन्नुभएको छ तर कुनै प्रक्रिया छैन, गएर हेर्नुहोस् माग्नुहोस् उहाँलाई ल कुन चाहिँ सूचना टास्क चाहिँ उहाँले बैठक चाहिँ के अरे स्थगित गर्नुभयो र कुन चाहिँ कहाँ चाहिँ के टिपोट लेखेर चाहिँ गर्नुभयो के मौखिक चाहिँ निर्देशनको आधारमा जम्मै कुरा हुन्छ, उहाँलाई चित्त बुझेर निर्देशन गर्न गएँ तपाईँले के अरे यो बैठक हुन्न भन्न पाइन्छ, हामी 5 घन्टा बैठक बसेका छौँ, 6-5 घन्टापछि चाहिँ उहाँले चाहिँ ल यो बैठक स्थगित भयो भन्नुभयो हामीले चाहिँ गर्न दिएन हुँदैन भनेपछि उहाँ 1/2 घन्टा बस्नु भएको छ, त्यसपछि उहाँ चाहिँ कहाँ जानुभयो टोइलेट जानुभयो कहाँ थाहा छैन उहाँको कार्यक्षमा हुनुहुन्न, त्यसपछि हामीले भएका चाहिँ के अरे प्रस्तावहरूमा चाहिँ भएका छलफलको विषय के अरे आधारमा रहेर चाहिँ देखिएका चाहिँ निर्णयलाई हामीले टाँसेर त्यसलाई कुलो गरेर पठाउ र चाहिँ उहाँले चाहिँ जुन सहमति चाहिँ खुल्ला गरेर हिँड्नुपर्नेमा चाहिँ सहमतिको अहिले पनि ढोकाबन्द गर्नुभएको छ, एउटै विषयले उहाँले प्रदान गर्नुभएको छ, मेरो चाहिँ स्थिति के हो भने मलाई लाग्छ उहाँले त मेयर भनेको नेपालको चाहिँ कानुन र चाहिँ संविधानले चाहिँ एकदम सर्वेसर्व बनाएको छ, यो चाहिँ जङ्गबहादुरको चाहिँ हैसियतमा म चल्नुपर्छ भन्ने तरिकाले सोच्नु भएको त्यो होइन, किनभने समन्वयकारी भूमिका मेयरको समन्वय गर्नुपर्छ, 19 जना एकतिर हुँदा 20 जना 1 जना चाहिँ एकतिर भएर उसको चाहिँ सहमति हुन्छ भन्ने कुरा चाहिँ यो कदापि हुन सक्दैन, यो कामले पनि दिन जस्तो लाग्छ, यसमा चाहिँ विकल्प के हो विकल्प जन